हजुर सबैलाई पोखरा जब सेन्टर अफिसियल च्यानलमा स्वागत छ। आज सधैँ चाहिँ हामीले नयाँ भ्याकेन्सी लिएर आएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। त्यो सँगसँगै रहेको अल आइकनलाई क्लिक गर्नुभयो भने हामीले हालेको प्रत्येक भ्याकेन्सीको नोटिफिकेसन तपाईँको मोबाइल स्क्रिनमा आउनेछ। तपाईँहरूले भ्याकेन्सीको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभयो भने चाहिँ हामीले हालेको प्रत्येक भ्याकेन्सीको नयाँ भ्याकेन्सी तपाईँको मोबाइल स्क्रिनमा प्राप्त गर्नुहुन्छ। सधैँ चाहिँ आज नयाँ भ्याकेन्सी लिएर आएका छौँ। आजको लागि भ्याकेन्सी सुरु गरौँ है त। अनि फेरि तपाईँहरूले विभिन्न फेसबुक वालमा देख्नु भएको भ्याकेन्सीहरूको चाहिँ सम्पूर्ण जानकारी सहितको भिडियो लिएर आएका छौँ। अब भिडियो अन्तिम समय हेर्नुहोस्। भिडियोको अन्तिम समय तपाईँले सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ र तपाईँ भिडियो हेरेर कार्यालयमा आउँदा चाहिँ आफूलाई मन परेको भ्याकेन्सीको स्क्रिनसट लिएर आउनुहोस् र तपाईँलाई मन पऱ्यो भने चाहिँ एकचोटि कल गरेर बुझेर आउन सक्नुहुन्छ। यसको लागि हाम्रो सम्पर्कलाई चाहिँ न्यू रोड महानगरपालिकाबाट 600 मिटर मुनिपट्टि माथिबाट दाहिने साइडमा तपाईँको माथिबाट दाहिने साइडमा 600 मिटर मुनि आइसकेपछि स्ट्रिट नम्बर 11 गल्ली चाहिँ त्यहाँबाट 2 मिनटभित्र आयो भने चालपुरमा होमल्यान्ड होस्टेलको बिल्डिङ पाउनुहुन्छ। अनि अर्को चाहिँ सभागृह मिटनबाट 600 मिटर माथिपट्टि तलबाट देब्रे साइडमा स्टेट नम्बर 11 गल्ली त्यहाँबाट 2 मिनटभित्र आउन हाम्रो सम्पर्क कार्यालयमा आउन सक्नुहुन्छ है तपाईँ। अब चाहिँ हाम्रो पहिलो नम्बरमा चाहिँ लेफ्ट साइडमा घरको काम गर्नको लागि चाहिँ एकल महिला चाहिएको छ होइन। तपाईँको चाहिँ एकल महिला अथवा श्रीमान श्रीमती जुन भए पनि हुन्छ। त्यसमा एकल महिलाको तलब भनेको 12,000 हुन्छ। श्रीमान श्रीमतीको तलब चाहिँ 25,000। खाना बस्न फ्री हुन्छ। अब घरयासी कामहरू गर्ने होटल प्लस घर छ त्यसमा कामहरू गर्ने हो। अन्य कुराहरू चाहिँ तपाईँहरू गएर भेटेर काम गर्न सक्नुहुन्छ बुझ्न सक्नुहुन्छ है। तपाईँ हुनुहुन्छ अथवा तपाईँको आफन्त हुनुहुन्छ नि उहाँलाई भनेर लिएर आउन सक्नुहुन्छ तपाईँहरूले। अर्को चाहिँ 0 किलोमिटर रहेको रेस्टुरेन्टको लागि चाहिँ नाइटको लागि रातिको लागि कुक चाहिएको छ। यसमा काम गर्ने समय भनेको तपाईँको समय साँझको 6 बजेर 3 बजेसम्म 7 बजेर 4 बजेसम्म 8 बजेर 5 बजेर 9 बजेर 6 बजेसम्म हुन्छ। तलब 15-20 हजारको तलब हुन्छ। अनुभव 1 वर्ष र हप्तामा एउटा बिदा पनि हुन्छ। खाना हुन्छ रातिको एउटा खाना। त्यस्तो कोही हुनुहुन्छ रातिको लागि समयतिर काम गर्न सक्ने कुकमा काम खोजिरहनु भएको छ भने तपाईँले यसको लागि सम्पर्क गर्न हाम्रो सम्पर्कलाई पोखरा जब सेन्टरमा आउन सक्नुहुन्छ। महानगरपालिकाबाट 600 मिटर मुनिपट्टि जालपुर रोड स्ट्रिट नम्बर 11 है। न्यू रोडको स्ट्रिट नम्बर 11 जालपुरमा चाहिँ स्ट्रिट नम्बर 7 रहेको छ हाम्रो अफिस। अनि लेफ्ट साइडमा क्याफेको लागि चाहिँ बारिस्टा गर्ल चाहिएको छ। अनुभव 3 महिना। समय तपाईँको 6 बजेबाट 2 बजेसम्म र अर्को दिउँसोको 2 बजे रातिको 10 बजे हुन्छ। तलब आफै सम्मतिमा खाना खाजा हुने भयो। हप्तामा एउटा बिदा पनि हुन्छ होइन। अब बिहान 6 बजे नै आउन सक्ने रातिको 10 बजे पनि बस्न सक्ने त्यस्तो महिला हुनुहुन्छ कोही आसपासमा भने चाहिँ तपाईँले यसको लागि काम गर्न सक्नुहुन्छ है। अर्को नदीपुरमा रहेको मन्डेश्वरको लागि चाहिँ मिनी ड्राइभर चाहिएको छ। 16 सिटे गाडी चलाउने मान्छे चाहिएको होइन। तपाईँको यसमा समय भनेको बिहानको 8:30 बजे आएर बिहानको 10:30 बजेसम्म बिचमा ब्रेक हुन्छ। त्यसपछि चाहिँ तपाईँको 2:30 बजे दिउँसोको 2:30 बजे बेलुकाको दिउँसोको 4:30 बजेसम्म हुन्छ। तलब 15,000। शनिबार र सार्वजनिक बिदा हुँदा सरकारी बिदा हुँदाको दिन बिदा हुने भयो होइन। अनि त्यसमा चाहिँ हाम्रो चाहिँ अब त्यही आसपासमा बस्ने व्यक्ति चाहिएको छ र 30 वर्षभन्दा माथिको व्यक्ति त्यस्तो परिपक्व व्यक्ति कोही हुनुहुन्छ भने अब तपाईँ नभए तपाईँको आफन्तहरू हुनु होला भिडियो हेरिरहनु भएको छ भने चाहिँ उहाँहरूलाई भन्न र पठाउन सक्नुहुन्छ तपाईँले हाम्रो सम्पर्क कार्यालयमा है। लेफ्ट साइड स्ट्रिट नम्बर 4 रहेको होटलको लागि चाहिँ हामीलाई इन्डियन खाना बनाउन चाहिँ इन्डियन खाएको कुक चाहिएको छ होइन। अनुभव चाहिँ 1 वर्ष हुनु पऱ्यो। खाना बस्न फ्री हुन्छ। त्यस्तो कोही हुनुहुन्छ इन्डियन खाना बनाउन जान्नु भएको कुक हुनुहुन्छ भने चाहिँ खाना बस्न सहितको जागिर खोज्नु भएको छ कुनै कारणले जागिर छोडेर अहिले फ्री हुनुहुन्छ भने तपाईँले कामको लागि सम्पर्क गर्न सक्नुहुन्छ है। 6 नम्बरमा चाहिएको छ पोखराको बारेमा राम्रोसँग लोकेसन थाहा भएको रातिको लागि आफ्नै साधन लाइसेन्स भएको चाहिँ डेलिभरी बोय चाहिएको छ। समय तपाईँको 6 बजेबाट 3 बजेसम्म हुन्छ। 7 बजेबाट 4 बजेसम्म 9 बजेबाट 6 बजे र अर्को 8 बजेबाट 5 बजेसम्म हुन्छ। तलब हजुरको 15,000 हुन्छ। पेट्रोल हुन्छ रिचार्ज हुन्छ। उमेर 18-30 वर्षको अविवाहित पुरुष हुनु पऱ्यो। अनुभव चाहिँ तपाईँको यसको लागि पर्दैन होइन। तपाईँको चाहिँ रातिको लागि एउटा खाना पनि हुन्छ हप्तामा एउटा बिदा पनि हुन्छ। त्यस्तो कोही हुनुहुन्छ व्यक्ति रातिको लागि जागिर खोजिरहनु भएको छ रातिको लागि समय दिन सक्नुहुन्छ। अविवाहित पुरुष र त्यस्तै 18-30 वर्षसम्मको पुरुष हुनुहुन्छ नि तपाईँले कामको लागि आवेदन दिएर काम गर्न चाहिँ सक्नुहुन्छ है। चिपडुङ्गामा फर्निचर सोरुम रहेको छ। फर्निचर सोरुमको लागि चाहिँ तपाईँको सेल्स कम मार्केटिङ गर्ने मान्छे चाहिएको छ होइन। 9:30-7 बजे काम गर्ने बाइकको लाइसेन्स हुनु पऱ्यो। अब पसलमा बस्ने सोरुममा बस्ने कस्टमरहरूलाई अब आफ्नो प्रोडक्टको बारेमा भन्ने नयाँ चाहिँ विभिन्न फिल्डहरूमा साइडहरूमा गएर चाहिँ अब कम्पनीको अर्डरहरू लिएर आउने काम गर्नुपर्छ होइन। काम चाहिँ त्यही हो। तपाईँको स्टार्टिङ स्यालेरी भनेको 15,000 हुन्छ मिनिमम। त्योभन्दा बढी चाहिँ तपाईँको कमिसन हुन्छ। शनिबार बिदा हुन्छ। अनुभव छ भने राम्रो। यदि अनुभव छैन तपाईँले काम गर्न सक्नुहुन्छ भने पनि यो कामको लागि तपाईँले अप्लाई गर्न चाहिँ सक्नुहुन्छ है।
अर्को छ जिर्किममा रेस्टुरेन्टको लागि चाहिँ पिज्जा र स्यान्डविच मात्र बनाउन चाहिने कुक चाहिएको छ होइन, तपाईँ अब कुनै फिल्डमा काम गर्नुभएको छ, बर्गर पिज्जा स्यान्डविच मात्र बनाउन जान्नुभएको छ नि, त्यस्तो व्यक्तिले यसको लागि अप्लाई गर्न सक्नुहुन्छ। यसमा समय सेलेरी तपाईँको सबै टेबल टकमा हुन्छ, गएर भेटिसकेपछि थाहा हुन्छ। त्यस्तो कोही हुनुहुन्छ भने त्यो असोजमा अब कामको लागि खोजीमा हुनुहुन्छ, बर्गर पिज्जा स्यान्डविच बनाउन सक्नुहुन्छ भने तपाईँले यसको लागि आवेदन दिएर काम गर्न सक्नुहुन्छ। माइलबटनमा रहेको कम्पनीको लागि चाहिँ लाइट लेभल चाहिएको छ, तलब तपाईँको 15,000 तलब हुन्छ, अनि शनिबार बिदा हुन्छ होइन, खाना चाहिँ आफ्नै बस्न फ्री हुन्छ। अब कामको लागि तपाईँ बाहिर जिल्लाहरू जानुपर्छ, बाहिर जिल्लामा जाँदा चाहिँ समय फिक्स हुँदैन, यहाँ चाहिँ भनेको 9 to 5 जस्तै हुन्छ काम चाहिँ होइन। त्यस्तो कोही हुनुहुन्छ व्यक्ति भने चाहिँ तपाईँहरूले यसको लागि आवेदन दिएर आउनु होला, अनि त्यसपछि तपाईँको एउटा सेल्सम्यान पनि हुन्छ, सेल्सम्यानसँग मिलेर आफूले लोड अनलोड गर्ने, अब पाहुनहरू जो अलग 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 आइटमहरू हुन्छ तिनीहरूलाई चाहिँ लोड अनलोड गरेर कामको लागि बाहिर पनि जाने प्लस पोखरामा पनि काम गर्ने गर्नुपर्छ है। अर्को छ तपाईँको चाहिँ न्यू रोडमा बिजुली पसको लागि इलेक्ट्रिसियन टेक्निसियन चाहिएको छ, कामको लागि बाहिर जुन जानुपर्छ, पोखरा आउँदा 10 to 6 पहिले काम गर्ने हो। अब टेक्निसियन तपाईँ हाउस वायरिङ बाहिर चाहिँ एसिडिसीहरूको राम्रो नलेज छ, अब सोलर इन्भर्टरको राम्रो नलेज छ भने त्यस्तो व्यक्तिहरू चाहिँ यसको लागि आफ्नो धेरै काम गर्न सक्छ। तलब चाहिँ त्यही भयो, समय त्यही भइहाल्यो, तलब भनेको तपाईँको काम अनुसारको 15, 20, 25, 35, 37 कति काम गर्न सक्नुहुन्छ तपाईँले, त्यही अनुसारको तलब तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। एक साइडमा तपाईँको स्टेट नम्बर 7 रहेको होटेलकोलाई चाहिँ भाडा माझ्ने मान्छे चाहिएको छ, पुरुष व्यक्ति चाहिएको छ, खाना बस्न फ्री हुन्छ होइन, तपाईँको 10,000 सेलेरी हुन्छ। अब त्यस्तो कोही हुनुहुन्छ किचन लाइनमा काम गर्दै अब भाडा माझ्दै काम सिक्न चाहनुहुन्छ भने त्यस्तो व्यक्तिले चाहिँ यसको लागि आवेदन दिएर काम गर्न सक्नुहुन्छ, खाना बस्न फ्री अनुभव पर्दैन, 10,000 सेलेरी हुन्छ है। अमरसिंहमा किराना पसललाई चाहिँ पोखरा राम्रोसँग चिनेको, मार्केटमा गएर पैसा उठाउनको लागि चाहिँ तपाईँको महिला चाहिएको छ, 9.5 to 5 काम हुने, 12,500 तलब हुन्छ, अनुभव चाहिँ तपाईँको पर्दैन, शनिबार बिदा हुन्छ, योग्यता एसएलसी अथवा प्लस टू भए पनि हुन्छ, तर काम भनेको चाहिँ तपाईँको विभिन्न रुटहरूमा गएर अर्डर डिपेट ल्याउनुपर्छ किराना आइटमको। अब यो घाम पानी नभनिकन काम गर्न सक्नुहुन्छ, काममा हिँड्न सक्नुहुन्छ अनि त्यस्तो महिलाले बल्ल यसको लागि काम गर्न सक्नुहुन्छ है। अर्को पिरोटामा तरकारी फार्म छ, तरकारी फार्मको लागि चाहिँ अब टनल टनलभित्र अथवा टनलभन्दा बाहिर पनि तरकारी खेतीहरू गर्नुपर्ने हुन्छ, त्यसमा गर्नको लागि चाहिँ सहयोग श्रीमान श्रीमती चाहिएको छ, खाना बस्न फेरि हुन्छ, तल 25,000 हुन्छ, अनुभव चाहिँ अब कामको लागि अनुभव छैन भने नि काम अप्लाई गर्न पाउनुहुन्छ होइन। त्यस्तो कोही हुनुहुन्छ दुःख पाएर काम गर्न खोज्नु भएको अथवा चाहिँ बाहिरबाट आएर काम गर्न खोज्नु भएको, खाना बस्न सकेको जागिर श्रीमान श्रीमती सहितको जागिर खोज्नु भएको छ भने तपाईँहरूले चाहिँ यसको लागि आवेदन दिएर चाहिँ काम गर्न सक्नुहुन्छ। अब पछि अब कामहरू सिकेर तपाईँले आफ्नो बिजनेस पनि गर्न सक्नुहुन्छ आफ्नै गाउँठाउँमा गएर, अथवा यहीँ पनि अहिले चाहिँ काम सिक्दै काम गर्न पाउनुहुन्छ, तल 25,000 खाना बस्न फ्री हुन्छ। यस्तो कोही हुनुहुन्छ नि तपाईँको आफन्त अथवा तपाईँ आफै यदि हुनुहुन्छ भने तपाईँ हाम्रो कार्यालयमा आउन सक्नुहुन्छ, हाम्रो सम्पर्क कार्यालय रहेको छ न्यु रोड महानगरपालिकाबाट 600 मिटर मिड टाउन जानेतिर, सभागृह जानेतिर, नगरपालिका जुन लाइनमा छ त्यही लाइनमा स्ट्रिट नम्बर 11 लेखेकोले छ, त्यहाँबाट 2 मिटरभित्र आएपछि तपाईँ हाम्रो कार्यालयमा आउनुहुन्छ भने तल सभागृह अथवा मिड टाउनबाट झन् 600 मिटर माथिपट्टि, तलबाट मिड टाउन जुन साइडमा छ त्यही साइडमा 2 मिनटभित्र तिरेपछि स्टेट नम्बर 11 हाम्रो सम्पर्कलाई पोखरा जब सेन्टरमा आउन सक्नुहुन्छ। कार्यालयमा आउनुहुँदा एकचोटि कल गरेर आउनुहोस् र जथाभावी अब यहाँ अब एउटा भ्याकेन्सीको लागि 100 जनाले कल गर्नुहुन्छ, 100 जनालाई भ्याकेन्सी दिन चाहिँ सकिँदैन, 1 जना मात्रै चाहिएको हुन्छ होइन। अब जागिर भएन त्यत्तिकै हावा पोस्ट हाल्ने भनेर कमेन्ट गर्नुहुन्छ, तपाईँ काम गर्ने मान्छे चाहिँ हुनुहुन्छ भने चाहिँ जुन भ्याकेन्सी दिनुहुन्छ त्यसको लिएर तुरन्त अफिस कार्यालय अफिस समयमा आउनु भयो भने चाहिँ तपाईँले लघु लघु काम चाहिँ पाउनुहुन्छ होइन। कुराहरू चाहिँ तपाईँले त्यसरी बुझ्नु पऱ्यो है, अब कुरा चाहिँ त्यस्तो हो होइन। अनि त्यसपछि चाहिँ रह्यो अब तपाईँको चाहिँ यो 18 नम्बरको भ्याकेन्सीको लागि नि तपाईँको 13 जनाले फोन गर्नुहुन्छ होइन, तर चाहिँ यो 18 नम्बरको भ्याकेन्सी हाम्रो भदौको पहिलो हप्ताबाट काम हुने हो होइन, ब्याङ्कको मार्केटिङ गर्ने, पसल पसलमा गएर ब्याङ्कको खाता खोल्ने हो। तपाईँ चाहिँ के हो अलर्ट चाहिँ रहनुहोस्, काम गर्ने भए चाहिँ अलर्ट रहनुहोस् होइन, यो चाहिँ भ्याकेन्सी अब भदौको पहिलो हप्ताबाट खुल्छ भन्ने कुरा चाहिँ तपाईँ अलर्ट भएर चाहिँ सम्पर्क गरेर हाम्रो कार्यालयमा आउन सक्नुहुन्छ, तर यो सम्बन्धी हामीले एउटा छुट्टै भिडियो बनाएर पनि तपाईँहरूलाई राखिदिनेछौँ, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ होइन। अब यो हप्ताभित्रमा चाहिँ तपाईँको आउँछ होला यो सम्बन्धीको छुट्टै भिडियो पनि होइन, यो ब्याङ्क सम्बन्धी तपाईँले काम के गर्ने, कुन ब्याङ्कमा गर्ने, कस्तो हो के हो भन्ने कुरा तपाईँहरूलाई चाहिँ हामी जानकारी दिन्छौँ होइन। तपाईँ चाहिँ अलर्ट रहनुहोस् यो कामको लागि, तपाईँहरूले कल गर्नु नि पर्दैन, अहिले फोन गर्नु नि पर्दैन, मेसेजमा सोध्नु नि पर्दैन होइन, तपाईँहरू चाहिँ यो काम गर्ने भए चाहिँ अब त्यसपछि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ, भिडियो पनि राखिदिन्छ, तपाईँले यो भिडियो पनि हेर्न सक्नुहुन्छ 18 नम्बरको ब्याङ्कको मार्केटिङको लागि है त। अनि हजुरको 19 नम्बरमा छ चिपढुङ्गामा रेस्टुरेन्टको लागि चाहिँ कुक सेफ चाहिएको छ होइन, अब सेफ हुनुहुन्छ कोही भने चाहिँ तपाईँले यसको लागि सम्पर्क गर्न सक्नुहुन्छ। निरोडमा डेरी बसको लागि चाहिँ स्कुटरको लाइसेन्स भएको,
डेलिभरी बोय चाहिएको छ, बिहान 5 बजे आउनुपर्छ, 4:30 बजीसम्म बिहानको 4500 स्यालेरी हुन्छ होइन। तपाईँको काम चाहिँ सधैँभरि काम गर्नुपर्ने हुन्छ, 365 दिनमा 365 दिन हो। त्यस्तो कोही हुनुहुन्छ भने एकजना त जानुभएको थियो, उहाँको रिजल्ट आएको छैन, आज फोन स्विच अफ थियो, तर चाहिँ काम गर्ने भए चाहिँ एकचोटि कल गरेर तपाईँहरूले यसको लागि आवेदन दिएर आउनु चाहिँ सक्नुहुन्छ है। अर्को छ, निरोडमा किराना पसललाई चाहिँ हेल्पर सेल्स भइ चाहिएको छ, तपाईँको चाहिँ सेल्स नै हो काम गर्ने चाहिँ, त यो काम भन्यो भने चाहिँ तपाईँको पसलमा बस्ने कस्टमर आयो भने कस्टमरलाई सामानहरू निकालिदिने, अब साहुले चाहिँ बोलाएर त्यो सामान लिएर आइज, त्यो सामान लिने भन्नु भने त्यो सामानहरू निकालेर दिने होइन, काम चाहिँ त्यही नै हो। तर बाहिर हिँडिरहनु चाहिँ पर्दैन, तर गएको समय भनेको बिहानको 7 बजेबाट साँझको 7 बजीसम्म हुन्छ, हप्तामा एउटा बिदा हुन्छ, हप्तामा एउटा बिदाको दिन तपाईँको जुन दिन बिदा हुन्छ त्यो दिन चाहिँ 11 बजीसम्म काम आउनुपर्छ, 11 बजी काम आएपछि तपाईँको बिदा हुन्छ। यसमा उमेरदेखि 25 देखि 30 वर्षसम्म अलिकति परिपक्व पुरुष हुनुहुन्छ भने तपाईँले यसको लागि आवेदन दिएर काम गर्न सक्नुहुन्छ, खाना खानको लागि घन्टा र खाजा खानको लागि आधी घन्टा ब्रेक हुन्छ। त्यो भयो, अनि त्यसपछि तपाईँको चाहिँ अब टाढाको व्यक्तिहरू चाहिँ यसको लागि कष्ट नगर्नुहोस् र त्यो आसपासमा हुनुहुन्छ भने तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ। अनि स्यालेरी भनेको तपाईँको चाहिँ 13,500 स्यालेरी हुन्छ होइन, अनि यसको लागि चाहिँ भनेको कुराहरू त्यही नै हो। त्यो आसपासमा अथवा जान आउन अलिक सम्भव भएको जोस् साधन भएर पनि हुँदैन, हामीलाई चाहिँ यही आसपासको पुरुष नै चाहिन्छ यो कामको लागि है। अनि अर्को छ, तपाईँको चाहिँ के भन्छ, लेफ्ट साइडमा रेस्टुरेन्टको लागि चाहिँ म्यानेजर चाहिएको छ, फुड ट्र्याकमा रहेको रेस्टुरेन्टको लागि अनुभव 2 वर्ष भएको म्यानेजर चाहिएको छ, जुनसुकै ठाउँमा काम गरेको भए पनि भयो, अब अन्य कुराहरू चाहिँ हामी भेटेरै कुरा गरौँला यो कामको लागि। अमरसिंहमा टेली सफ्टवेयरमा काम जानेको छ, अकाउन्टेन्ट महिला अर्थात् पुरुष चाहिएको छ, टेलीमा काम गर्नुभएको छ, 9:30-5:30 कामको लागि समय दिन सक्नुहुन्छ, 20-22 हजार, 15-20 हजार, 18 हजारको स्यालेरी समेत जागिर खोज्नु भएको छ, अनुभव 2 वर्ष, योग्यता +2 छ र शनिबार बिदा भएको जागिर खोज्नु भएको छ र स्कुटरको लाइसेन्स पनि हुनु पऱ्यो यसको लागि, त्यो छ भने तपाईँले यसको लागि आवेदन दिएर काम गर्न सक्नुहुन्छ है। अर्को न्यू रोडमा क्याफेको लागि चाहिँ कुक हेल्पर भइसकेको छ, तपाईँ ट्रेनिङ लिएर बस्नु भएको छ, अथवा 1-2 महिना काम गर्नुभएको, कटिङहरू बनाउन काट्न आउँछ र कुनै कुरोहरू बनाउन आउँछ, त्योसँग चाहिँ अब किचन लाइनको बारेमा, किचनमा युज हुने सामग्रीको बारेमा सामान्य जानकारी छ भने त्यस्तो व्यक्तिले यसको लागि सम्पर्क गर्न सक्नुहुन्छ। बिहान 8 बजेर साँझको 9 बजीसम्म रेस्टुरेन्ट खुल्छ, त्यसमा बिचमा चाहिँ तपाईँको 13 घन्टा खुल्दाखेरि 10 घन्टा तपाईँले काम गर्ने, हप्तामा बिताउने हुन्छ, 10 देखि 13 हजार स्यालेरी हुन्छ। खाना खाजा अब तपाईँ कुन समय आउनुहुन्छ त्यही अनुसारको खाना खाजाहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ है। नागढुङ्गामा होटलको लागि कुक चाहिएको छ, खाना बस्न फेरि अनि 12 हजार तलब हुन्छ, अनुभव 6 महिना होइन, सामान्य खाना खाजाहरू बनाउन सक्नुहुन्छ भने त्यस्तो पुरुषले चाहिँ यसको लागि आवेदन दिएर काम गर्न सक्नुहुन्छ। नयाँ बजारमा हाम्रो हस्पिटलको लागि चाहिँ नेपाली टाइपिङ राम्रो ज्ञान भएको र कम्प्युटरमा राम्रो ज्ञान भएको, रिसेप्सनको लागि चाहिँ महिला चाहिएको छ होइन, अलि गुड लुकिङ फेस भएको, स्माइली फेस भएको महिला चाहिएको छ। बिहानको 9 बजेर बेलुकाको 5 बजीसम्म काम गर्ने, तलब तपाईँको 15 हजार हुन्छ, अनुभव पर्दैन, योग्यता +2 र हप्तामा एउटा बिदा पनि हुन्छ। अब त्यस्तो कोही हुनुहुन्छ महिलाहरू भने चाहिँ होइन, रिसेप्सनको लागि समयतिर काम गर्न सक्नुहुन्छ, नेपाल टाइमिङ र बेसिक कम्प्युटरको राम्रो ज्ञान छ भने तपाईँले कामको लागि आवेदन दिएर काम गर्न सक्नुहुने भयो। अर्को 30मा छ, चौथीमा मेटल वर्कसपको लागि चाहिँ आइरन वेल्डिङ बोय चाहिएको छ, 8-5 तपाईँले काम गर्ने, अनुभव 1 वर्ष, खाना चाहिँ कम्पनीको हुँदैन, आफ्नै खाना हुन्छ, बस्न फ्री हुन्छ, अनि अनुभव अनुसारको तलब पाउनुहुन्छ, प्लस ओटी तपाईँले 8 घन्टाभन्दा भएको 8-5 भन्दा बढी भयो भने ओटी पाउनुहुन्छ तपाईँले है यो कामको लागि। अमरसिंहमा घरमा काम गर्नको लागि चाहिँ महिला चाहिएको छ, घरमा काम गर्ने भइसकेपछि अब त्यही हो, घरको 4-5 जना परिवार हुन्छ, त्यसलाई लुगासुगा धुने, भाँडासाँडा मार्ने, सरसफाइहरू गर्ने, तरकार सरकारी केलाउने, त्यस्तै खालको कामहरू गर्ने, 8-5 तपाईँले काम गर्ने, 8 हजार स्यालेरी हुन्छ सुरुमा, पछि काम गर्दैपछि तलबहरू बढ्छ। बिहिबार शनिबार चाहिँ तपाईँको यो 12 बजीसम्म कार्यालयमा काम गर्ने ठाउँमा घरमा आउनुपर्छ है। अर्को निरोडमा किराना पसलको लागि सेल्स गर्ल चाहिएको छ होइन, तपाईँ चाहिँ अब त्यो आसपासमा हुनुहुन्छ, बिहानको 7:20 बजेबाट बेलुकाको 7:30 बजेसम्म समय दिन सक्नुहुन्छ र 13 हजार स्यालेरीमा काम गर्न सक्नुहुन्छ अहिले, पछि काम गर्दाखेरि तपाईँको क्यासियरमा सिफ्ट हुन्छ, कम्प्युटर नलेज छ भने चाहिँ एकदमै राम्रो होइन, 18 देखि 25 वर्षको महिला हुनु पऱ्यो, अनुभव पर्दैन, खाना खानको लागि 1 घन्टा ब्रेक, खाजा खानको लागि आधी घन्टा ब्रेक हुन्छ, त्यस पछाडि व्यक्ति बस्ने महिला हुनुहुन्छ, अनुभव छैन, काम गर्दै काम सिक्ने सोचमा हुनुहुन्छ, समय दिन सक्नुहुन्छ भने त्यस्तो महिलाले बल्ल यो कामको लागि सम्पर्क गरेर आउनु होला हाम्रो सम्पर्क कार्यालय पोखरा जब सेन्टर महानगरपालिका 600 मिटर मुनिपट्टि त्यही लाइनमा स्टे नम्बर 11 गल्ली छ, त्यहाँबाट आउनु 2 मिनटभित्र छिर्नुहोस्, अथवा चाहिँ तल मेड टाउनबाट सबै किरण आउँदा 200 मिटर 600 मिटर माथिपट्टि त्यहाँबाट 2 मिनटभित्र आएपछि स्टे नम्बर 11 होला तपाईँको चाहिँ हाम्रो स्टे नम्बर के अरे अब जालपो रोडको स्टे नम्बर 1मा र ए सरी 1 होइन 7मा रहेको गल्लीमै बिल्डिङ छ हो नेन होस्टेल लिएको त्यही बिल्डिङमा हाम्रो सम्पर्क कार्यालय रहेको छ है।
अर्को न्यू रोडमै रहेको हार्डवेयर पसलको लागि सेल्स बोय चाहिएको छ, तपाईँ काम सिक्दै काम गर्न चाहने हो भने चाहिँ त्यस्तोले आवेदन दिनु होला। 7,000 मात्रै स्यालेरी हुन्छ, खाजा हुन्छ, एक हप्तापछि तपाईँको 10,000 हुन्छ, 3,000 बढेर बिहानको 10 बजे र बेलुकाको 7 बजे काम हुने, हप्तामा एउटा बिदानी हुन्छ, अनुभव चाहिँ पर्दैन है। अनि चौथो मेटल वर्कसपको लागि चाहिँ आइरन वेल्डिङ हेल्पर बोय हो चाहिँ, यो चाहिँ हेल्पर चाहिएको छ, अनुभव पर्दैन, बस्नु फेरि खाना चाहिँ तपाईँको आफ्नै हुन्छ, अनि अनुभव अनुसारको तलब हुन्छ होइन, तपाईँको प्लस ओटी हुन्छ है। अनि लेफ्ट साइडमा होटलको लागि चाहिँ म्यानेजर चाहिएको छ, अब होटलको लाइनको म्यानेजरको लागि नि अब यो भेटेर कुरा गरौँला, तपाईँहरू चाहिँ काम गर्नुहुन्छ तपाईँ अथवा तपाईँले आफन्त हुनुहुन्छ भने चाहिँ उहाँलाई भ्याकेन्सी सेयर गर्दै स्क्रिनसट जहिले पठाउनु होला, तपाईँले हेर्दै हुनुहुन्छ भने तपाईँ पनि आउन सक्नुहुन्छ कामको लागि कुरा गर्न होला। न्यू रोडमा हार्डवेयर पसलको लागि सेटको लाइसेन्स भएको ग्राहकसँग पैठा उठाउन सक्ने, अब त्यस्तो मैला चाहिएको छ यसमा चाहिँ लागि चाहिँ होइन, सेटको लाइसेन्स हुनु पऱ्यो, तपाईँको बिहान 10 बजेर 7 बजेसम्म हो, स्यालेरी चाहिँ तपाईँको 10,000 हुन्छ पहिलो महिना, त्यसपछि दोस्रो महिनाबाट बढ्छ, हप्तामा त बिदा पनि हुन्छ, अनुभव चाहिँ पर्दैन, तपाईँको योग्यता 10+2+2 10-12 पढ्नु भएको हुनुहुन्छ महिला भने चाहिँ तपाईँले यसको लागि काम गर्न सक्नुहुन्छ। 37 नम्बरमा चमेरी दूतावासले काठमाडौँले 15 जना सफाइ कर्मचारी हाउसकिपिङ गर्ने महिला पुरुष अब जोसुकै भए पनि जहाँसुकैबाट नेपाल भरिएर जहाँबाट पनि अप्लाई गर्नको लागि माग खुलाएको छ होइन, तपाईँको अगस्तको 24 तपाईँले अझै 14 दिन जति छ त्योसम्म तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। र अनि कुरा रह्यो तपाईँ 8 कक्षा पास हुनु पऱ्यो होइन, वार्षिक तलब तपाईँको 5,20,000 प्लसको प्याकेज हुन्छ, 8 कक्षा चाहिँ तपाईँ पास हुनु पऱ्यो। अब यो सम्बन्धीको तपाईँको छुट्टै भिडियो छ, कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने छुट्टै भिडियो छ यो हाम्रो च्यानलमा, तपाईँ त्यहाँ गएर हेर्नुहोस्, तपाईँ त्यही अनुसार भनेअनुसार चाहिँ तपाईँले यसको लागि अप्लाई गरेर चाहिँ जान सक्नुहुन्छ है। तपाईँले चाहिँ अब यसको लागि अप्लाई गर्दा चाहिँ इमेलबाट फोनबाट चाहिँ हुँदैन, इरा भन्ने एउटा सफ्टवेयर हुन्छ, त्यो सफ्टवेयरमा गएर काम गर्नुपर्छ, त्यो सफ्टवेयरमा चाहिँ कसरी चलाउने, कसरी फर्महरू भर्ने भन्ने कुरा चाहिँ छुट्टै भिडियो छ, तपाईँले यसको लागि आवेदन दिन सक्नुहुन्छ है। माल्यापट्टनमा रेस्टुरेन्टलाई चाहिँ बारिस्टा कल चाहिएको छ, ट्रेनिङ लिएको भए पनि हुन्छ, बिहानको 7 बजेबाट बेलुकाको 5 बजेसम्म, अर्को दिउँसोको 12 बजे रातिको 8 बजे तपाईँको काम हुन्छ, 10,000 स्यालेरी हुन्छ, बस्न चाहिँ हुँदैन, खाना हुने भयो होइन, हप्ताको एउटा बिदा पनि हुनुभयो, त्यस्तो कोही हुनुहुन्छ, तपाईँ बारिस्टा ट्रेनिङ लिएर बस्नु भएको महिला होइन काम खोजीमा हुनुहुन्छ, समय दिन सक्नुहुन्छ भने चाहिँ यसको लागि आफ्नो धेर काम गर्नु होला। महेन्द्रपुरमा कन्सल्टेन्ट इन्जिनियरिङ कन्सल्टेन्ट छ, इन्जिनियरिङ कन्सल्टेन्सीको लागि चाहिँ रिसेप्सन महिला चाहिएको छ, रिसेप्सनमा बस्ने अब साधन लाइसेन्स भएको, यसो ब्याङ्कतिर जान सक्ने, यताउता गर्न सक्ने, 9:30-5:30 काम गर्ने हो तपाईँले, तलब आफूसम्मतिमा हुन्छ, अनुभव 3 महिना भए राम्रो, यदि छैन काम गर्न सक्नुहुन्छ भने नि आवेदन दिनुहोला, र शनिबार चाहिँ बिदा हुन्छ यसमा। लेफ्ट साइडमा जरेबरमा रहेको तपाईँको चाहिँ अब होटलको लागि चाहिँ सहयोगी महिला चाहिएको छ, 8,000 स्यालेरी, खाना बस्न फ्री हुन्छ, अनुभव चाहिँ पर्दैन, अब सहयोगी महिला भइसकेपछि भाँडासाना मार्ने, सरसफाई गर्ने, हाउसकिपिङहरू गर्ने, सबै टाइपको कामहरू गर्नुपर्ने हुन्छ। 41 नम्बरमा एसियन पेन्ट्समा रोजगारी भनेर चाहिँ एसियन पेन्ट्स सम्बन्धीको पनि यसको छुट्टै भिडियो छ होइन, तपाईँ कस्तो व्यक्ति हुनुहुन्छ, कस्तो व्यक्तिले आवेदन दिन सक्नुहुन्छ, कसरी आवेदन दिन सक्नुहुन्छ भन्ने कुराको छुट्टै भिडियो भएको भ्याकेन्सी छ, हेर्नु होला तपाईँले यसको लागि। 42 नम्बरमा लघु वित्त यानि लघु वित्त भन्ने संस्थाले चाहिँ अब सहायक प्रशिक्षार्थी अनि तपाईँको चाहिँ व्यवस्थापन प्रशिक्षार्थी मागेको छ, योग्यता चाहिँ तपाईँ 10+2 12 प्लस मास्टर्स गरेको हुनु पऱ्यो, यो सम्बन्धी पनि छुट्टै भिडियो छ, तपाईँ अब जहाँसुकैबाट नि एप्लाई गर्न सक्नुहुन्छ, अनलाइन एप्लाई गर्न सक्नुहुन्छ, आफ्नो ठाउँमा काम गर्न पाउनुहुन्छ, त्यस्तो अब हुनुहुन्छ भने चाहिँ तपाईँले आफ्नो आफन्तमा काम खोजिरहनु भएको छ भने यसको लागि तपाईँले तुरन्तै आजै अप्लाई गर्न चाहिँ सक्नुहुन्छ, त्यो पनि सम्पूर्ण जानकारी छ, एउटा छुट्टै भिडियो छ, त्यहाँ पनि घर हेर्न सक्नुहुन्छ तपाईँले। इन्टरनेट कम्पनीको लागि चाहिँ आफ्नो साधन लाइसेन्स भएको ग्राहकसँग पैसा उठाउने मान्छे चाहिएको छ, तपाईँको त्यो स्यालेरी भनेको 3,500 स्यालेरी हुन्छ, पेट्रोल र मर्मत हुन्छ होइन, अनि त्यसपछि हप्ताको एउटा बिदा पनि हुन्छ, 9:30-5:30 तपाईँले काम गर्ने हो, 8 घन्टा ड्युटी, हप्तामा एउटा बिदा पनि पाउनुहुन्छ, तपाईँ हेमजा लामाचोर बगर बस्नुलाई चाहिँ विशेष प्राथमिकता, यदि त्यतातिर बस्नुहुने यता महेन्द्रपुल पालिकी चोक चोक हुनुहुन्छ होइन, तपाईँको चाहिँ अब सिम्पानी साइडतिर हुनुहुन्छ तर काम गर्न चाहिँ उतातिर जान सम्भव हुन्छ, तपाईँलाई प्रब्लम छैन भने त्यस्तो व्यक्तिलाई चाहिँ यसको लागि आवेदन दिएर हाम्रो कार्यालयमा आउन सक्नुहुन्छ, कम्तीमा 10+2 12 क्लास पास भएको हुनु पऱ्यो, 12टा लिएर आउनु होला, अन्य कामको लागि चाहिँ तपाईँले बुझेर पनि आउन सक्नुहुन्छ है। पृथ्वी चोकमा डिपार्टमेन्टल रिसर्चको लागि चाहिँ क्यासियर्स गर्ल चाहिएको छ, तपाईँले कम्प्युटर नलेज छ भने पछि बिस्तारै क्यासियरमा सिफ्ट हुनुहुन्छ, अहिले काम गर्ने समय भनेको बिहानको 7 बजेर साँझको दिउँसोको 4 बजेसम्म, तपाईँको 11:30 तलब हुन्छ, हप्ताको एउटा बिदा पनि हुन्छ होइन, अनुभव पर्दैन, अब त्यो एरियामा बस्ने कोही हुनुहुन्छ, साँझ 4 बजेसम्म, दिउँसोको 4 बजेसम्म र बिहानको 7 बजेर समय दिन सक्ने महिला हुनुहुन्छ भने तपाईँले काम लागि तुरन्त सम्पर्क गर्न सक्नुहुन्छ है। लेफ्ट साइडमा होटलको लागि चाहिँ अलराउन्डर बोय चाहिएको छ, स्टेट नम्बर तपाईँको चाहिँ यतातिर 4 अनि 14 अनि त्यसपछि चाहिँ यता 17 रहेको होटलको लागि चाहिँ हामीलाई अलराउन्डर चाहिएको छ, अलराउन्डर भनिसके सबै टाइपको भाँडासाँडा मार्ने, वेटर गर्ने, सर्भिस गर्ने, सबै काम गर्नुपर्छ, 8 देखि 10 हजारसम्मको स्यालेरी छ, खाना बस्न फेरि हुन्छ, अब त्यस्तो कोही हुनुहुन्छ अनुभव नभएको खाना बस्न सकेको जागिर खोज्नु भएको छ भने यसको लागि तपाईँले आवेदन दिएर काम गर्न सक्नुहुन्छ।
चिपडङमा फ्यान्सी पसलको लागि चाहिँ सेल्स गर्ल चाहिएको छ। बिहानको 8:30 बजे र बेलुकाको 7 बजेसम्म तपाईँले काम गर्ने हो। अनुभव चाहिँ अब छ भने राम्रो, यदि छैन काम गर्न सक्नुहुन्छ भने चाहिँ मङ्गलम फेस भएको महिला हुनुहुन्छ तपाईँ भने चाहिँ यसको लागि हामी धेरै काम गर्न सक्नुहुन्छ। अहिले सेलेरी भनेको 8,500 तलब हुन्छ, त्यसपछि तपाईँको काम गर्दा गएपछि तलबहरू बढ्छ है। लेग साइडमा होटलको लागि चाहिँ वेटर महिला अथवा पुरुष चाहिएको छ। स्टे नम्बर 4 रहेको होटलको लागि चाहिँ महिला अथवा पुरुष चाहिएको छ। तल सेवा त तपाईँको आवश्यकता हुन्छ, अनुभव चाहिँ 6 महिना अथवा 3 महिना मात्रै छ भने पनि यसको लागि आवेदन दिएर काम गर्न सक्नुहुने भयो। अर्को निरोडमा पसलको लागि चाहिँ बाइकको लाइसेन्स भएको अकाउन्ट अब ओएमएस सफ्टवेयरमा काम गर्न सक्ने अकाउन्टेन्ट बुवाई चाहिएको छ होइन। अब त्यस्तो कोही हुनुहुन्छ तपाईँ ओएमएस सफ्टवेयरमै काम गर्नुभएको अथवा कुनै सफ्टवेयरमा काम गर्नुभएको अकाउन्टको नलेज छ, तपाईँले अकाउन्टेन्टको जागिर खोजिरहनु भएको छ भने चाहिँ यसको लागि आवेदन दिएर काम गर्न सक्नुहुन्छ। निरोड महानगरपालिका निर रहेको सोरुमको लागि चाहिँ बिजुली सम्बन्धीको सोरुमको लागि चाहिँ हामीलाई अकाउन्टेन्ट बुवाई चाहिएको छ, बाइकको लाइसेन्स पनि हुनु पर्यो। अनि चिपडुङमा कन्सल्टेन्सीको लागि चाहिँ रिसेप्सन गर्ल चाहिएको छ। बिहानको सिफ्टको लागि बिहानको 7 बजे र दिउँसोको 12:30 बजेसम्म तलब तपाईँको 7,000 हुन्छ, अनुभव 3 महिना छ भने राम्रो, यदि छैन तपाईँको अप्लाई गरेर काम गर्न सक्नुहुन्छ भने अप्लाई गर्न सक्नुहुन्छ होइन। अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ यसमा शनिबार बिदा हुन्छ, अनि त्यसपछि चाहिँ के भन्छ अरे त्यही नै हो कुराहरू चाहिँ। अब तपाईँ चाहिँ अब अर्को 51 नम्बरमा छ, अमेरिकी दूतावासले पनि अर्को जागिर खुलाएको छ अर्को पोस्टको लागि चाहिँ, यो चाहिँ माली भन्ने पोस्ट हो। माली भन्ने चाहिँ अब गार्डनहरू सरसफाइ गर्नेको लागि हो। योग्यता तपाईँको यसको लागि नै 8 कक्षा पास हुनु पऱ्यो, तल 5 लाख प्लसकै प्याकेजहरू छ, यस सम्बन्धी पनि छुट्टै भिडियो छ होइन। तपाईँ चाहिँ कस्तो व्यक्तिले दिन सक्नुहुन्छ र कसरी एप्लाई गर्न सक्नुहुन्छ भने छुट्टै भिडियो छ, तपाईँले त्यो भिडियो हेरेर पनि एप्लाई गर्न सक्नुहुन्छ। 52 नम्बरमा माल्टाले जागिर खुलाएको छ, माल्टाको लागि जागिरको लागि भ्याकेन्सी छ, यसको चाहिँ छुट्टै भिडियो छ, यस सम्बन्धी पनि तपाईँले च्यानलमा त्यो पनि गएर हेर्न सक्नुहुन्छ र तपाईँ त्यसैबाट चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र वैदेशिक रोजगारमा जान चाहनुहुन्छ, वैदेशिक रोजगार सम्बन्धीको कहाँ छ, सकिन सुरुवात छ, कस्तो जागिर खुलेछ, के सेवा सुविधा छ भन्ने कुराको लागि चाहिँ तपाईँले जानकारी पाउनको लागि एउटा छुट्टै भिडियो छ, वैदेशिक रोजगार जान चाहनुहुन्छ भन्ने सम्बन्धीको त्यसमा पनि हेरेर तपाईँले अप्लाई गर्न सक्नुहुन्छ है। यो माल्टा सम्बन्धीको पनि त्यसैबाट गराएको छ, त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। लेग साइडमा रेस्टुरेन्टको लागि चाहिँ रिसेप्सन महिला चाहिएको छ, तपाईँको स्टे नम्बर 17 रहेको रेस्टुरेन्टको लागि चाहिएको, अनुभव 6 महिना, सेवा सुविधा आफै सम्मति पनि हुन्छ, खाना बस्नु भए खाना बस्नु पनि हुन्छ, त्यस्तो कोही हुनुहुन्छ नि तपाईँले यसको लागि आवेदन दिएर काम गर्न सक्नुहुन्छ। अब 54मा एसएलसी पास नभएर जागिर पाउनु भएको छैन, अझै 8 कक्षा पासलाई जागिर भनेको छ, यो पनि त्यही एमबिसी सम्बन्धीकै जागिर हो होइन, यहाँ डबल अब भएछ अलिकति चेन्ज गरेर होइन। त्यसको लागि क्षमा चाहन्छौँ तपाईँहरूसँग र यो सम्बन्धी पनि तपाईँले छुट्टै भिडियो छ, फेरि रिपिट भयो, तपाईँले त्यो भिडियो हेरेर तपाईँले त्यसैबाट अब चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। तपाईँलाई कुनै समस्या भयो भने हामीलाई वाट्सएप गर्न सक्नुहुन्छ है। त्यसपछि चाहिँ अब निरोडमा घरको कामको लागि चाहिँ महिला चाहिएको छ, खाना बस्न गरेर 10,000 स्यालेरी हुन्छ, त्यस्तो कोही हुनुहुन्छ एकल महिला खाना बस्न साथीको जागिर खोज्नु भएको छ भने तपाईँले यसको लागि अब धेरै काम गर्न सक्नुहुन्छ। र तपाईँहरू चाहिँ काम गर्ने भ्यान्सम्पो कार्यालयमा पोखरा जक्सन र निरोड महानगरपालिका र 600 मिटर मुनिपट्टि, माथिबाट आउँदा दाङसानमा स्टे नम्बर 11 गल्ली र सभागृहबाट आउँदा 600 मिटर माथिपट्टि, तलबाट आउँदा देवेसानमा स्टे नम्बर 11 गल्ली छ, त्यहाँबाट 2 मिनटभित्र जालपुरमा स्टे नम्बर 7 रहेको गल्लीमै ठ्याक्कै हाम्रो अफिस छ, त्यहाँ आउन सक्नुहुन्छ। तपाईँहरू चाहिँ होइन नयाँ बजारमा पसलको लागि चाहिँ अब मोबाइल होलसेल पसल छ, जसको लागि चाहिँ अकाउन्ट असिस्टेन्ट गर्ल चाहिएको छ, बिबिएस अथवा बिबी रनिङ हुनुपऱ्यो, अनुभव पर्दैन, तलब आफै सहमतिमा छ, कुनै सफ्टवेयरमा काम सिकेको हुनुपर्ने भए चाहिँ राम्रो, यदि छैन भने पनि अप्लाई गर्न सक्नुहुन्छ, तपाईँहरूको बेसिक नलेज छ भने चाहिँ। अनि त्यसपछि चाहिँ तपाईँको त्यो भयो, अनि त्यही रासमा बस्नेलाई विशेष प्राथमिकता हुनेछ, र यो त तपाईँको बिबिएस अथवा बिबी रनिङ, अनुभव चाहिँ पर्दैन, शनिबार बिदा हुन्छ। त्यस्तो कोही हुनुहुन्छ अब अकाउन्ट असिस्टेन्ट अनुभव नभएर काम गर्नु पाउनु भएको छैन भने तपाईँहरू यसकोलाई चाहिँ आवेदन दिएर चाहिँ आफ्नो स्किल बढाउन चाहिँ सक्नुहुन्छ है। आज उपलब्ध जागिरहरूको भ्याकेन्सीको डिटेल्सहरू चाहिँ यति नै भयो, तपाईँलाई कस्तो लाग्यो होइन तल कमेन्ट पनि गर्न सक्नुहुन्छ। र भिडियोलाई अन्तिमसँग हेरिदिनुभएको तपाईँलाई धेरै धेरै धन्यवाद छ, र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन च्यानललाई सब्सक्राइब गराउनुहोस्, यस्तै यस्तै भ्याकेन्सीको नयाँ नयाँ अपडेट प्राप्त गर्नको लागि है। तपाईँहरूले चाहिँ अब आज प्राप्त गर्नुभएको जागिरको लागि जस्तै अब पछि अनि जागिरको पनि अपडेट प्राप्त गर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब राख्न सक्नुहुन्छ। आजलाई चाहिँ यति नै भयो, हस् धन्यवाद, नमस्कार। र कलेज अफिसमा चाहिँ भ्याकेन्सी मन परेको भ्याकेन्सीको स्क्रिनसट पनि लिएर आउनु नबिर्सिनु होला है त।